मदन आश्रितको हत्या 50 सालमा किन भयो? एउटा दुर्घटनाको रूपमा मदन आश्रितको चाहिँ हत्या गरिएको छ। त्यसको पछाडि राजनीतिक कारणहरू छ। तपाईले इतिहासलाई कतैले हेर्दाखेरि कमरेड मदन भण्डारीले जुन राजनीतिक कार्यक्रम, जुन विचार उहाँले अगाडि सार्नु भयो, त्यो राजतन्त्रको विरुद्धमा थियो, त्यो गणतन्त्रको पक्षमा थियो। त्यो विचार साम्राज्यवाद विस्तारवादको विरुद्धमा थियो, त्यो राष्ट्रवादको पक्षमा थियो। र तपाईँ हामीलाई एउटा चर्चित भाषण कमरेड मदन भण्डारीको हामीलाई अझै पनि स्मरण हुन्छ कि राजाले आफ्नो सिरपेस फुकालेर चाहिँ एउटा राजनीतिक प्रतिस्पर्धामा आउँथे भन्ने एउटा चर्चित उहाँको भाषण छ। त्यसकारणले हामीले 46 सालको आन्दोलन पश्चात नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन एउटा गणतान्त्रिक आन्दोलनको रूपमा अगाडि बढ्छ। म यसलाई प्रशिक्षणको रूपमा त म लिँदैन। मेरा आफ्ना भनाइहरूलाई म आफ्ना धारणाहरू नेकपा एमाले नेपाल कम्युनिस्ट आन्दोलनको एउटा मूल प्रभाव भन्ने सन्दर्भमा आफ्ना केही धारणाहरू यहाँ संक्षिप्तमा राख्ने प्रयत्न गर्नेछु, ताकि यसले नेकपा एमालेलाई आगामी दिनमा सुदृढ गर्नमा र समाजवादी आन्दोलनको नेतृत्व निर्माण गर्नमा, पार्टी निर्माण गर्नमा केही सन्दर्भ सामग्रीहरूको रूपमा मैले यसलाई यहाँ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। कमरेडहरू, मानव जातिको उत्पत्तिको इतिहासलाई हामीले निहालेर हेर्दाखेरि त्यो लाखौं वर्षमा गणना गरिएको छ। झन्डै 60 लाख वर्ष मानव जातिको उत्पत्तिको इतिहास भन्ने इतिहासविदहरूको एउटा ठम्याइ छ। र वर्गहरू, वर्ग संघर्ष, राज्यको उत्पत्तिको इतिहास पनि हजारौं वर्षमा गणना गरिएको छ। र यसै क्रममा पार्टीहरूको इतिहास, राजनीतिक पार्टीहरूको इतिहास पनि यसै क्रममा आउँदछन्। पार्टी भनेको वर्गहरूको, समुदायको एउटा संगठित एउटा अभिव्यक्ति हो। त्यसकारणले कम्युनिस्ट पार्टी, पुँजीवादी पार्टीहरूको जन्मको इतिहास धेरै लामो छैन। पुँजीवादको उत्पत्तिसँगै श्रमिकहरूको पार्टी, सर्वहाराको पार्टीको पनि उत्पत्ति भयो, पुँजीपति वर्गको पार्टीको पनि उत्पत्ति भयो। र मार्क्सले आफ्नो सिद्धान्त प्रतिपादन गर्दाखेरि, कम्युनिस्ट घोषणापत्र लेख्दाखेरि उनले आदिम युगदेखि यताको सम्पूर्ण इतिहास वर्ग संघर्षको इतिहास हो। समाज वर्गमा विभाजित भएको छ र निरन्तर रूपमा समाजमा वर्ग संघर्ष चलिरहेको छ र समाजको रूपान्तरण, समाजको प्रगति वर्ग संघर्षकै एउटा अभिव्यक्तिको रूपमा चाहिँ आउँछ। र यो वर्ग संघर्षको अनिवार्य परिणति यो या त्यो वर्गहरूको अधिनायकत्वमा गएर टुङ्गिन्छ।
भने मार्क्सवादले संश्लेषण गरेको छ र त्यो वर्ग अधिनायकत्वले त्यही वर्गको प्रगति समृद्धिमा भूमिका खेल्छ र यही सिद्धान्तलाई हामी मार्क्सवाद भन्छौँ र यो कुरालाई मार्क्सवादको यो सिद्धान्तलाई समाज विकासको यो सिद्धान्त र इतिहासलाई हेर्दाखेरि नेपाली समाज नेपालको आजको यो आधुनिक नेपाल वर्तमान नेपाल यो एकीकृत नेपालको उत्पत्तिको इतिहास धेरै लामो छैन झन्डै 250 वर्षको यसको इतिहास छ पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालको एकीकरण यो आधुनिक नेपालको निर्माण भयो र आज हामी यो आधुनिक नेपालमा छौं र यो आधुनिक नेपालको इतिहासको अध्ययन गर्दाखेरि यहाँ पार्टीहरूको यहाँको इतिहासको पनि अध्ययन गर्दाखेरि पुँजीपति वर्गको पार्टी सर्वहारा वर्गको श्रमजीवीको पार्टीको इतिहास हामी निहालेर हेर्दाखेरि हामी यहाँ देख्छौँ यसको इतिहास पनि धेरै लामो छैन हामीले इतिहासमा पढेका छौं र बुझेका छौं सर्वहारा वर्गको अग्रदष्टा नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको इतिहास लामो छैन 2006 सालमा यसको स्थापना भयो र 6 सालदेखि अहिले 78 सालसम्म हामीले हिसाब गर्दाखेरि झन्डै 73 वर्ष 72 वर्षको यसको इतिहास छ र नेपाल कम्युनिस्ट पार्टीको इतिहास नेपालको इतिहास भनेको त्यो पनि वर्ग संघर्षको इतिहास हो र यहाँ हामी हेर्छौं नेपालको निर्माणदेखि यहाँसम्म कम्युनिस्ट पार्टीको स्थापनादेखि यहाँसम्म आइपुग्दाखेरि वर्ग संघर्षको इतिहास पनि त्यही रूपमा अगाडि बढिरहेको छ र पार्टी किन आवश्यक छ पार्टीको औचित्य के हो यसको सन्दर्भमा मार्क्सवादले हामीलाई सिकाउँछ कि समाज रूपान्तरणमा सामाजिक क्रान्तिमा पार्टी एउटा क्रान्तिकारी साधन हो एउटा नेतृत्व हो र यो बिना सामाजिक क्रान्ति सम्भव छैन सामाजिक रूपान्तरण सम्भव छैन त्यो हिसाबले वर्गहरूले आफूलाई राजनीतिक पार्टीको रूपमा उनीहरूले संगठित गरे पार्टी भनेको यो या तो वर्गको विचार त्यसको लाइन कार्यदिशा र नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो आज नेपालमा नेकपा एमाले भन्ने पार्टी हाम्रो पार्टीको निष्कर्ष अनुसार यो नेपालका श्रमजीवी जनताको नेपालको सर्वहारा वर्गको अग्रदष्टा हो यसको एउटा राजनीतिक प्रतिनिधि हो यसको एउटा संगठित अभिव्यक्ति हो त्यो वर्गको विचार कार्यदिशा र नेतृत्वको एउटा केन्द्रीकृत अभिव्यक्तिको हो भन्ने रूपमा हाम्रो पार्टीले संश्लेषण गरेको छ र कम्युनिस्टहरूले जहिले पनि पार्टीलाई यस रूपमा नै बुझेका हुन्छन् र मार्क्सवादले यही कुरा हामीलाई सिकाउँछ कमरेडहरू हामीले नेपालमा कम्युनिस्ट आन्दोलनको इतिहास यसको उत्पत्तिदेखि यहाँसम्म आउँदाखेरि विभिन्न चरणहरू पार गर्दै यहाँसम्म आएको छ नेकपा एमाले भर्खरै सम्पन्न हाम्रो केन्द्रीय समितिको निष्कर्ष के हो भने नेकपा एमाले 2006 सालमा स्थापित नेकपा र 2075 जेठ 3 गते एकीकृत भएको
त्यसको निरन्तरता हो, त्यसको विकसित, त्यसको परिमार्जित स्वरूप हो भन्ने निष्कर्ष निकालेको छ। वास्तवगत रूपमा त्यो कुरा सही छ। हामी आज नेकपा एमालेमा संगठित भएका छौं र नेकपा एमालेले त्यही निरन्तरतालाई, त्यही विकसित स्वरूपलाई चाहिँ आज अभिव्यक्त गरिरहेको छ। र आज हामीले नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको समाजवादी आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलनको नेतृत्वको रूपमा यसलाई अझ कसरी सुदृढ गर्ने भन्ने दायित्व हाम्रो अगाडि आएको छ। नेपाल कम्युनिस्ट आन्दोलनको इतिहासको बारेमा मभन्दा अगाडिका पूर्ववक्ता पार्टीका उपाध्यक्ष कमरेडले यहाँ राखिसक्नु भएको छ। नेपालको वर्ग सङ्घर्षको इतिहासको बारेमा पनि संक्षिप्तमा भए पनि उहाँले यहाँ राखिसक्नु भएको छ। हामी देख्छौँ नेपालको वर्ग सङ्घर्षको इतिहास मुख्यतः 3वटा चरणहरू भएर अगाडि बढेको हामी पाउँछौँ। सुरुको चरणमा नेपालको कम्युनिस्ट आन्दोलन एउटा लोकतान्त्रिक आन्दोलनको रूपमा अगाडि बढ्यो र नेपाल कम्युनिस्ट आन्दोलनका अग्रजहरूले लोकतान्त्रिक आन्दोलनलाई पथ प्रदर्शन गर्ने विचार निरूपण गरे, त्यसलाई कार्यान्वयन गर्ने कार्यदिशा प्रतिपादन गरे र त्यसको नेतृत्व गर्नको निम्ति संगठनको निर्माण उनीहरूले गरे। र हामीले 7 सालसम्म आइपुग्दाखेरि नेपालको वर्ग सङ्घर्ष निरङ्कुश राणातन्त्रका विरुद्ध चाहिँ केन्द्रित भयो र 7 सालसम्म आउँदाखेरि त्यहाँ हामीले राजतन्त्र सहित संसदीय लोकतान्त्रिक एउटा बहुदलीय चाहिँ व्यवस्थाको स्थापना भयो 7 सालमा आउँदाखेरि र राणाको निरङ्कुश तन्त्रको अन्त्य गरियो र 15 सालमा एउटा आम निर्वाचन भयो र त्यो प्रतिस्पर्धामा नेपालको पुँजीपति वर्ग हावी रह्यो। उसले झन्डै 2/3 भन्दा बढी मत ल्याएर चाहिँ राजकीय सत्तामा उसले आफ्नो नेतृत्वलाई स्थापित गर्यो। त्यसमा सर्वहारा वर्ग कम्युनिस्ट पार्टीले उल्लेखनीय भूमिका खेल्न सकेन, तैपनि त्यो प्रतिस्पर्धामा कम्युनिस्ट पार्टीले पनि चाहिँ त्यहाँ सहभागी भयो र कतिपय स्थानहरूमा आफ्ना प्रतिनिधिहरूलाई विजय बनाउन सफल रहेछन्। 7 सालको त्यो लोकतान्त्रिक परिवर्तन वास्तवमा एउटा सम्झौतामा आधारित थियो, दिल्ली सम्झौतामा आधारित थियो र सामन्तवादसितको एउटा सम्झौता 17 सालसम्म आउँदाखेरि त्यो भङ्ग भयो र 17 सालमा त्यो लोकतान्त्रिक उपलब्धिहरू चाहिँ उल्टियो, प्रतिगमन भयो, एउटा सैन्य कु भयो र नेपालमा पुनः एउटा निरङ्कुश तन्त्र र एउटा निर्दलीय व्यवस्थाको स्थापना भयो र कम्युनिस्ट आन्दोलन ठिक यही बिन्दुदेखि हामीले 10 साल, 14 साल र 19 सालसम्म आउँदाखेरि कम्युनिस्ट आन्दोलनभित्र दक्षिणपन्थी प्रवृत्तिहरू देखा परे। त्यो बीचमा चाहिँ सङ्घर्षहरू भयो। एक थरी चाहिँ निरङ्कुश तन्त्रको अगाडि आत्मसमर्पण गर्ने, अर्को चाहिँ त्यसको विरुद्ध सङ्घर्ष गर्ने, दुई धारा, दुई प्रवृत्तिहरूको बीचमा पार्टीभित्र अन्तरसङ्घर्ष चल्यो र त्यो अन्तरसङ्घर्ष 2019 पछि त्यो विभाजनको हदसम्म चाहिँ त्यो पुग्यो र कम्युनिस्ट आन्दोलनको विघटनको प्रक्रियाको सुरुवात भयो र फेरि कम्युनिस्ट पार्टीको निर्माण गर्ने, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने अभियान 28-29 सालमा आएर फेरि चाहिँ सुरुवात भयो। एकातिर कोकेको स्थापनाको प्रक्रियाबाट फेरि कम्युनिस्ट पार्टीको निर्माण गर्ने
त्यसलाई एकीकृत गर्ने अभियान सुरु भयो भने अर्कोतिर केन्द्रीय न्युक्लियसको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने प्रयासहरू सुरु भयो र 46-43 सालको आन्दोलन पश्चात नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनमा एउटा ध्रुवीकरण चाहिँ देखाग्रह कमरेडले भने जस्तै र 46-47 सालको आन्दोलन पश्चात कोकेले सुरु गरेको कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण त्यसको एकीकरणको प्रक्रिया नेकपा एमाले कोके नेकपा माले र त्यसपछि नेकपा एमालेमा गएर त्यो ध्रुवीकरण भयो भने अर्कोतिर केन्द्रीय न्युक्लियसबाट सुरुवात गरिएको एकीकरण ध्रुवीकरणको प्रक्रिया 47 सालको आन्दोलन ऐतिहासिक आन्दोलन पश्चात चाहिँ त्यो नेकपा चौथो महाधिवेशन नेकपा मसाल र नेकपा एकता केन्द्रको रूपमा चाहिँ त्यो ध्रुवीकरण भएको हामी पाउँछौँ। यसरी कम्युनिस्ट आन्दोलनको एकीकरण त्यसको ध्रुवीकरण र कम्युनिस्ट आन्दोलन भित्रको अन्तर सङ्घर्ष एउटा नयाँ रूपमा चाहिँ 47 सालसम्म आइपुग्दाखेरि चाहिँ एउटा ध्रुवीकरण भएको छ। यो ध्रुवीकरण केवल सांगठनिक ध्रुवीकरण मात्रै नभएर त्यो एउटा विचारको पनि ध्रुवीकरण हो र त्यहाँसम्म आउँदाखेरि 46-47 सालको आन्दोलनसम्म आउँदाखेरि लोकतान्त्रिक आन्दोलन एउटा सफलतामा पुगेको छ। 46-47 सालको आन्दोलन पश्चात पुनः नेपालमा संवैधानिक राजतन्त्र सहितको संसदीय व्यवस्था बहुदलीय व्यवस्थाको स्थापना भएको हामी पाउँछौँ। त्यहाँ गएर लोकतान्त्रिक आन्दोलन समापन भएको छ र त्यो बिन्दुदेखि उता हामी देख्छौँ एउटा गणतान्त्रिक आन्दोलन सुरु भएको छ। ठिक यही बिन्दुमा 46-47 सालको आन्दोलन पश्चात कमरेड मदन भण्डारीले चाहिँ नेपालको जनवादी क्रान्तिलाई अगाडि बढाउने एउटा गणतान्त्रिक एउटा व्यवस्थाको स्थापना गर्ने एउटा नयाँ उहाँले कार्यक्रम अगाडि प्रस्तुत गर्नुभएको छ जसलाई हामी अहिले जबलचोकको रूपमा चाहिँ एउटा सिद्धान्तको रूपमा हामीले त्यसलाई बुझ्छौँ र यो 46-47 सालको आन्दोलन पश्चात नेपाल फेरि एउटा नयाँ आन्दोलनतिर अगाडि बढेछ। गणतान्त्रिक आन्दोलनमा हामीले यहाँ के स्मरण गर्न जरुरी छ भने मदन आश्रितको हत्या 50 सालमा किन भयो, एउटा दुर्घटनाको रूपमा चाहिँ मदन आश्रितको चाहिँ हत्या गरिएछ। त्यसको पछाडि राजनीतिक कारणहरू छ। तपाईले इतिहासलाई कतैले हेर्दाखेरि कमरेड मदन भण्डारीले जुन राजनीतिक कार्यक्रम जुन विचार उहाँले अगाडि सार्नु भयो त्यो राजतन्त्रको विरुद्धमा थियो, त्यो गणतन्त्रको पक्षमा थियो। त्यो विचार साम्राज्यवाद विस्तारवादको विरुद्धमा थियो, त्यो राष्ट्रवादको पक्षमा थियो। र तपाईँ हामीलाई एउटा चर्चित भाषण कमरेड मदन भण्डारीको हामीलाई अझै पनि स्मरण हुन्छ कि राजाले आफ्नो शिरपेच फुकालेर चाहिँ एउटा राजनीतिक प्रतिस्पर्धामा आउँथे भन्ने एउटा चर्चित उहाँको भाषण छ। त्यसकारणले हामीले 46 सालको आन्दोलन पश्चात नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन एउटा गणतान्त्रिक आन्दोलनको रूपमा अगाडि बढ्छ। एकातिर एमालेले गणतान्त्रिक आन्दोलनलाई एक ढङ्गले अगाडि बढाए भने अर्कोतिर एकता केन्द्र नेकपा एकता केन्द्र जो केन्द्रीय न्युक्लियसको एउटा केन्द्रीकरण थियो त्यसले अर्को ढङ्गले चाहिँ गणतान्त्रिक आन्दोलनलाई अगाडि बढाएछ। र हामी 62-63 सालसम्म आउँदाखेरि हामी के पाउँछौँ भन्दाखेरि गणतान्त्रिक आन्दोलन एउटा सफलता र विजयमा टुङ्गिएको छ।
62-63 को चाहिँ ऐतिहासिक जनआन्दोलनले देशको राजतन्त्रको अन्त्य गरेको छ र नेपालमा बहुदलीय गणतान्त्रिक व्यवस्थाको स्थापना भयो। र यसरी नेपालको कम्युनिस्ट आन्दोलन नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा र गणतान्त्रिक आन्दोलनको सफलतासम्म पुग्यो र त्यसपछि नेपालको गणतान्त्रिक आन्दोलनले त्यो समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्यो। समाजवादको चाहिँ आन्दोलनको रूपमा त अगाडि बढ्यो र हामीले देख्यौं 62-63 देखि यता समाजवादको निर्माण गर्ने समाजवादी राज्यको स्थापना गर्ने संघर्ष फेरि त्यो बिन्दुदेखि भएको हामी पाउँछौं। त्यो संविधान सभाको माध्यमबाट पनि त्यो संघर्ष अगाडि बढ्यो र 2072 सम्म आउँदाखेरि चाहिँ त्यहाँ पुँजीवादी र समाजवादी धारा बीचको स्ट्रगलमा संघर्षमा चाहिँ समाजवादी धारा विजयी भएको छ र नेपालको 2072 को संविधान र समाजवाद उन्मुख राज्यको निर्माण गर्ने नेपालमा समाजवादको स्थापना गर्ने 7 तत्त्व सहितको संविधानको निर्माण भयो र नेपालमा संघीय लोकतान्त्रिक बहुदलीय चाहिँ राज्य व्यवस्थाको स्थापना भएको छ। त कमरेडहरु, मैले यो इतिहास नेकपा एमालेको इतिहास भनेको त्यो नेपालको वर्ग संघर्षको इतिहास हो, नेपाली क्रान्तिको राजनीतिक आन्दोलनको इतिहास हो र यसले विभिन्न चरणहरू पार गर्दै यहाँसम्म आइपुगेको छ। र हामीले 2075 सम्म आइपुग्दाखेरि समाजवादी आन्दोलनलाई नेतृत्व गर्नको निम्ति र समाजवादको स्थापना गर्नको निम्ति राजकीय सत्तामा नेतृत्व स्थापित गर्न जरुरी छ र त्यसरी मात्रै हामीले समाजवादको निर्माण गर्न सक्छौं। त्यसकारणले नेपालको राजकीय सत्तामा सर्वहारा वर्गको कम्युनिस्ट पार्टीको श्रेष्ठता स्थापित गर्न र सत्ताद्वारा चाहिँ नेपालमा समाजवादको आधार निर्माण गर्ने समाजवादी आन्दोलनलाई अगाडि बढाउने चाहिँ प्रक्रिया सुरु भएको छ। र हामीले देख्यौं 75 जेठ 3 पछि फेरि पार्टी भित्र समाजवादको आन्दोलनलाई अगाडि बढाउने वा यथास्थितिमा नै राख्ने भन्ने संघर्ष चाहिँ सुरु भयो। र हामीले देख्यौं यो 3 वर्षको अवधिमा झन्डै 3 वर्षको अवधिमा पार्टी भित्रको चाहिँ संघर्षमा 2 लाइनको संघर्षमा चाहिँ पुँजीवादी धारा चाहिँ हावी हुन पुग्यो र पार्टी भित्रको जो पुँजीवादी दक्षिणपन्थी धारा थियो त्यसले पुँजीवादी पार्टीहरूसँग सहकार्य गर्दै उनीहरूले कम्युनिस्ट पार्टीको नेतृत्वलाई चाहिँ सरकारको नेतृत्वलाई उनीहरूले अपदस्थ गर्न चाहिँ उनीहरू सफल भएछ। अदालतको परमादेशबाट र पार्टी भित्रको पुँजीवादी धारा दक्षिणपन्थी धाराहरूको चाहिँ अन्तर्घातबाट चाहिँ अहिले यहाँसम्म आइपुग्दाखेरि पार्टी भित्रको अन्तर संघर्षमा पार्टी भित्रको दक्षिणपन्थी र विसर्जनवादी धारा पार्टीबाट अलग भएको छ र यहाँसम्म आइपुग्दाखेरि समाजवादी धारा त्यो धारामाथि चाहिँ दक्षिणपन्थी धारामाथि चाहिँ विजय प्राप्त गर्न चाहिँ सफल भएको छ। निश्चय पनि राजनीतिक सत्तामा षड्यन्त्रपूर्वक ढङ्गले अहिले कम्युनिस्ट पार्टीको नेतृत्वलाई चाहिँ विस्थापित गरिएको छ। तर हामीलाई विश्वास छ चाहिँ यो एउटा षड्यन्त्र हो, एउटा यो राजनैतिक प्रतिगमन हो, यो एउटा प्रतिक्रान्ति हो। हामी यो प्रतिक्रान्तिलाई
यो पश्चगमनलाई परास्त गर्नेछौँ। नेकपा एमालेको नेतृत्वमा चाहिँ आगामी दिनमा अब वर्ग सङ्घर्ष चाहिँ राजकीय सत्तामा कम्युनिस्ट पार्टीको नेतृत्वलाई पुनः स्थापित गर्ने दिशामा चाहिँ हामी अगाडि बढ्नेछौँ र त्यसको निम्ति हामीले कम्युनिस्ट पार्टीको नेतृत्वलाई, कम्युनिस्ट पार्टीलाई सुदृढ गर्न जरुरी छ। आजको यो प्रशिक्षण कार्यक्रमको माध्यमबाट हामीले नेकपा एमालेको इतिहासको अध्ययन गर्दै त्यसलाई आत्मसात गर्दै नेकपा एमाले नेपालको समाजवादी आन्दोलनको नेतृत्वलाई अझ सशक्त रूपमा अगाडि बढाउनको निम्ति आजको यो प्रशिक्षण कार्यक्रमले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। कमरेडहरू, यहाँ धेरै कुराहरू चाहिँ मैले भन्न आवश्यक छैन। यो बारेमा पार्टीको बारेमा पार्टीका महासचिव र अध्यक्षहरूले अझ विस्तृत रूपमा राख्नुहुनेछ र आज निश्चय पनि प्रतिगमन भएको छ। एउटा मोड कम्युनिस्ट आन्दोलनमा आएको छ। नेकपा एमाले दक्षिणपन्थीहरूमाथि चाहिँ विजय प्राप्त गर्न सफल भएको छ, तर राजनीतिक मोर्चामा चाहिँ प्रतिगामीहरू दक्षिणपन्थीहरू चाहिँ सफल भएका छन्। त्यसकारण यो एउटा अस्थायी प्रक्रिया हो र उनीहरूको यो अवस्था धेरै दिन टिक्नेवाला छैन। पक्कै पनि आगामी दिनमा हामीले समाजवादी आन्दोलनलाई, समाजवादी धारालाई अझ विकसित गर्दै र दक्षिणपन्थीहरूको विरुद्ध एकातिर हामीले वैचारिक र राजनीतिक सङ्घर्षलाई तीव्र पार्दै पुँजीपन्थीहरू र पुँजीवादी धाराहरूको विरुद्ध चाहिँ सङ्घर्षलाई सदनबाट, सडकबाट अगाडि बढाउँदै पक्कै पनि हामीले चाहिँ राजकीय सत्तामा पुनः नेकपा एमालेको जो नेतृत्व स्थापित गर्न हामी सफल हुनेछौँ भन्ने मैले विश्वास लिएको छु। र कमरेडहरू, आज नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको मात्रै होइन, यो नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको समाजवादी आन्दोलन र नेपालको राष्ट्रिय स्वाधीनता आन्दोलनको मूल प्रवाह हो। यो समाजवादी धारा हो, यो क्रान्तिकारी धारा हो र यो विश्व कम्युनिस्ट आन्दोलनको एउटा अभिन्न अङ्ग पनि हो। त्यसकारण हाम्रो जिम्मेवारीहरूलाई हामी नेकपा एमालेको एउटा सदस्यको हैसियतले हाम्रा जिम्मेवारीहरूलाई त्यो उचाइमा हामीले आत्मसात गर्न जरुरी छ, त्यो गम्भीरताका साथ आत्मसात गर्न जरुरी छ र नेपालको समाजवादी आन्दोलनलाई अगाडि बढाउनको निम्ति पार्टीका सबै कमरेडहरूले आफ्नो ठाउँबाट चाहिँ अगाडि बढ्न जरुरी छ, सङ्घर्ष गर्न जरुरी छ। र अन्तिममा म फेरि पनि के यहाँ आग्रह गर्न चाहन्छु भने पक्कै पनि आउने चाहिँ सङ्घर्षमा फेरि कम्युनिस्ट पार्टी नेकपा एमाले वर्ग सङ्घर्षको मोर्चामा विजयी बन्नेछ। फेरि हामी स्थानीय सत्ता होस् वा प्रदेशको होस् वा केन्द्रको राजकीय सत्तामा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व स्थापित गर्न हामी सफल हुनेछौँ भन्ने चाहिँ यो विश्वास चाहिँ म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। पार्टी स्थायी कमिटी सदस्य एवं बागमती प्रदेश